नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई UvAdvice च्यानलमा स्वागत छ। सबैभन्दा पहिला तपाईले मलाई यहाँ एउटा कुरा भन्नुस् के तपाईले पनि आफ्नो मोबाइलमा चाहिँ इन्टरनेट अथवा गुगल चलाउनुहुन्छ? यदि हो भने त्यो अवस्थामा चाहिँ तपाईले भर्खरै आफ्नो मोबाइलमा चाहिँ एउटा कुरालाई चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले चाहिँ आफ्नो मोबाइलमा रहेको यो सेटिङलाई यहाँ एकचोटि टच गरेर ओपन गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्दाखेरि यदि तपाईको मोबाइलमा पनि यता तलपट्टि चाहिँ गुगल नाम गरेको यो गुगल सेटिङ देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईहरु मध्ये 99% मोबाइल चलाउने व्यक्तिहरुलाई अथवा मोबाइल प्रयोगकर्ताहरुलाई एउटा नयाँ गोप्य कुरा थाहा छैन होला कि तपाईको मोबाइलमा रहेको यो गुगल सेटिङ भित्र चारवटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य सेटिङ लुकेर बसेको छ, जुन चाहिँ हामी सम्पूर्ण मोबाइल प्रयोगकर्ताहरुको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। किनकि यो गुगल सेटिङ भित्र लुकेर बसेको केही सेटिङहरु तपाईको लागि एकदमै खतरनाक पनि हुन सक्छ, जसले गर्दा भोलि बिहान तपाईको प्राइभेट डाटा लिक पनि हुन सक्छ अथवा तपाईको फेसबुक गुगल ड्राइभ एकाउन्ट पनि यहाँ ह्याक पनि हुन सक्छ, जसले गर्दा यो 2021 मा तपाईको जीवन बर्बाद हुनेछ। तर यहाँ यो गुगल सेटिङ भित्र एउटा यस्तो गोप्य सेटिङ पनि लुकेर बसेको छ, जसको माध्यमबाट तपाईले चाहिँ आफूले चाहेको कुनै पनि व्यक्तिको पोल खोल्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा तपाईले चाहिँ यहाँ टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियोमा मैले चाहिँ यो गुगल सेटिङ भित्र लुकेर बसेको ती चारवटा गोप्य सेटिङ मध्ये कुन कुन गोप्य सेटिङलाई चाहिँ तपाईले अन गर्नुपर्ने हुन्छ अथवा अफ गर्नुपर्ने हुन्छ र त्यस्तै गरेर कुन गोप्य सेटिङ द्वारा तपाईले चाहिँ आफूले चाहेको कुनै पनि व्यक्तिको पोल खोल्न सक्नुहुन्छ, यी सबै कुराको बारेमा मैले तपाईहरुलाई डिटेलमा जानकारी दिनेछु। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिम सम्म हेर्नु होला। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो गुगल सेटिङ भित्र लुकेर बसेको ती चारवटा गोप्य सेटिङहरुको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुस् र सँगसँगै आएको यो घण्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँ यो अल भन्ने अप्सनमा क्लिक गर्नु होला अथवा टच गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ। तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँ लेख्नु पर्ने हुन्छ NICE स्पेस TIPS र त्यसपछि यो हेरमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, आफ्नो मोबाइलमा रहेको यो गुगल सेटिङ भित्र लुकेर बसेको ती चारवटा गोप्य सेटिङ मध्ये कुन चाहिँ गोप्य सेटिङ द्वारा तपाईले पोल खोल्न सक्नुहुन्छ, यो कुराको बारेमा मैले यो भिडियोको लास्टमा बताउने छु। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो सेटिङलाई यहाँ एकचोटि टच गरेर ओपन गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ गुगल लेखेको छ। तपाईले चाहिँ यहाँ एकचोटि टच गर्नुपर्ने हुन्छ। म चाहिँ एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ सेकेन्ड अप्सनमा देख्न सक्नुहुन्छ एकाउन्ट सर्भिस भनेर लेखेको छ। तपाईले चाहिँ यहाँ एकचोटि टच गर्नु होला। म चाहिँ एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ यहाँ रहेको छ पहिलो गोप्य सेटिङ, जसलाई चाहिँ यदि तपाईले गुगलमा विभिन्न कुराहरुलाई सर्च गर्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले अवश्य नै अन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ तलपट्टि लास्टमा देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि सर्च एसिस्टेन्ट एन्ड भोइस लेखेको छ। तपाईले यहाँ एकचोटि टच गर्नुस्। म चाहिँ एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले माथिपट्टि रहेको यो जेनरल भन्ने अप्सनमा टच गरेर यता तलपट्टि स्क्रोल गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ सेभ सर्च भनेर लेखेको छ। त्यसको साइडमा रहेको यो बटनमा चाहिँ तपाईले एकचोटि टच गरेर यहाँ यो सेटिङलाई अन गर्नु होला, किनकि यदि तपाईले यो सेटिङलाई अन गर्नु भएको छ भने त्यो अवस्थामा चाहिँ यहाँ के हुन्छ भन्दाखेरि तपाईले गुगलमा कुनै पनि कुरालाई सर्च गर्दाखेरि त्यो अवस्थामा चाहिँ तपाईको मोबाइलमा चाहिँ त्यस्तो खालको छाडा फोटोहरु अथवा भिडियोहरु र त्यस्तै गरेर एड्सहरु चाहिँ यहाँ देखाउने छैन र सँगसँगै यदि तपाईले गल्तीले पनि कुनै खतरनाक वेबसाइटमा इन्ट्री गर्नुभयो भने त्यो अवस्थामा चाहिँ गुगलले तपाईलाई एउटा अलर्ट नोटिफिकेसन पठाउने छ कि यो वेबसाइट चाहिँ खतरनाक वेबसाइट हो र यसमा चाहिँ तपाईले आफ्नो कुनै पनि इन्फर्मेसनलाई फिल नगर्नु होला भनेर गुगलले तपाईलाई एउटा अलर्ट नोटिफिकेसन पठाउने छ, जसले गर्दा तपाईले चाहिँ सेफ्टी तरिकाले चाहिँ यहाँ गुगललाई युज गर्न सक्नुहुन्छ। र त्यसपछि अब रहेको छ दोस्रो खतरनाक गोप्य सेटिङ, जसलाई चाहिँ तपाईले भर्खरै चेक गरेर बन्द गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ दुईचोटि ब्याक गर्नुस् 1 2 र त्यसपछि अब चाहिँ तपाईले यहाँ माथिपट्टि फर्स्ट अप्सनमा देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि कनेक्टेड एप भनेर लेखेको छ। यहाँ एकचोटि टच गर्नुपर्ने हुन्छ। म चाहिँ एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा चाहिँ जति पनि एपहरु इन्स्टल रहेका छन् ती एपहरु मध्ये जति पनि एपहरु चाहिँ तपाईको जीमेल एकाउन्टसँग यहाँ कनेक्ट रहेका छन् ती सबै कुराहरु अथवा ती सबै एपहरुको नाम यहाँ देखाउने छ र तपाईले यहाँ के कुरालाई ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि जस्तै तपाईले चाहिँ कुनै एपलाई चाहिँ प्ले स्टोर बाहेक अन्त अरु कुनै चाहिँ थर्ड पार्टी सोर्सबाट डाउनलोड गरेर आफ्नो मोबाइलमा इन्स्टल गर्नु भएको छ र त्यो एप चाहिँ तपाईको जीमेल आइडी सँग यहाँ कनेक्ट रहेको देखाउँदैछ र सँगसँगै
तपाईले चाहिँ यही जीमेल आइडीबाट आफ्नो फेसबुक एकाउन्ट बनाउनु भएको छ अथवा गुगल ड्राइभ एकाउन्ट बनाउनु भएको छ भने त्यो अवस्थामा चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि त्यो थर्ड पार्टी एप बनाउने व्यक्तिले चाहिँ एकदमै सजिलैसँग तपाईको फेसबुक एकाउन्टलाई अथवा तपाईको गुगल ड्राइभ एकाउन्टलाई यहाँनिर ह्याक गर्न सक्छ र यस्तो अवस्थामा चाहिँ तपाईले आफूलाई सुरक्षित पार्नको लागि अथवा आफ्नो फेसबुक र गुगल ड्राइभ एकाउन्टलाई यहाँनिर सुरक्षित राख्नको लागि यहाँनिर के गर्नुस् भन्दाखेरि तपाईले चाहिँ जुन कुनै पनि एपलाई थर्ड पार्टी सोर्सबाट डाउनलोड गरेर इन्स्टल गर्नुभएको छ तपाईले चाहिँ त्यो एपको नाममाथि टच गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ डिस्कनेक्ट भनेर लेखेको छ तपाईले चाहिँ यो डिस्कनेक्टको बटनमा टच गरेर यहाँनिर फेरि डिस्कनेक्टको बटनमा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि तपाईको मोबाइलमा इन्स्टल रहेको त्यो थर्ड पार्टी एपले चाहिँ तपाईको जीमेल एकाउन्टको यहाँनिर एक्सेस पाउने छैन जस कारणले गर्दा तपाईको फेसबुक एकाउन्ट अथवा तपाईको गुगल ड्राइभ एकाउन्ट यहाँनिर ह्याक हुनबाट धेरै हदसम्म एकदमै सुरक्षित हुनेछ र त्यसपछि अब रहेको छ तेस्रो खतरनाक गुप्त सेटिङ जसलाई चाहिँ तपाईले भर्खरै चेक गरेर बन्द गर्नुपर्ने छ त्यसको लागि चाहिँ तपाईले यहाँनिर के गर्नुस् भन्दाखेरि तपाईले यहाँनिर दुई जोडी प्याक गर्नु ल म चाहिँ दुई जोडी प्याक गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ तपाईको जीमेल एकाउन्टको यता तलपट्टि यहाँनिर के देखेको छ भन्दाखेरि म्यानेज योर गुगल एकाउन्ट भनेर लेखेको छ तपाईले चाहिँ यहाँनिर एकचोटि टच गर्नु ल म चाहिँ एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर लगभग 10 सेकेन्डसम्म वेट गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको मोबाइलमा एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईले यता साइडमा स्वाइप गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि डाटा एन्ड पर्सनलाइजेसन भनेर चाहिँ तपाईले चाहिँ यहाँनिर एकचोटि टच गर्नु ल म चाहिँ एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ वेब एन्ड एप एक्टिभिटी भनेर लेखेको छ तपाईले चाहिँ यहाँनिर के गर्नुस् भन्दाखेरि तपाईले यहाँनिर एकचोटि टच गर्नु ल म चाहिँ एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि आउनुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर साइडमा देख्न सक्नुहुन्छ एउटा बटन रहेको छ तपाईले चाहिँ यो बटनमा एकचोटि टच गरेर यहाँनिर के गर्नुस् भन्दाखेरि तपाईले यहाँनिर तलपट्टि रहेको यो पाउचको बटनमा टच गरेर यहाँनिर यो सेटिङलाई बन्द गर्नु होला जसले गर्दा तपाईले चाहिँ वेब अथवा एपमा गरेको कुनै पनि एक्टिभिटी चाहिँ यहाँनिर रेकर्ड हुने छैन र त्यसपछि अब रहेको छ लास्ट गुप्त सेटिङ जसको माध्यमबाट तपाईले चाहिँ आफूले चाहेको कुनै पनि व्यक्तिको पोल खोल्न सक्नुहुन्छ त्यो के हो भन्दाखेरि जस्तै मानौ तपाईको साथीभाइले अथवा कुनै व्यक्तिले चाहिँ तपाईको मोबाइल फोन मागेर चलायो र तपाईको मोबाइलमा चाहिँ त्यसले के कुराहरूलाई चेक गरेको छ भन्ने कुरा तपाईलाई थाहा हुँदैन भन्नाले जस्तै मानौ तपाईको कुनै एउटा साथीले तपाईको मोबाइल फोन मागेर चलायो र त्यसपछि उसले चाहिँ तपाईको मोबाइलमा फेसबुकलाई ओपन गरेर त्यस्तै गरेर तपाईको मोबाइलमा चाहिँ कुनै एपलाई इन्स्टल गर्यो र त्यस्तै गरेर तपाईको मोबाइलमा चाहिँ अरु केही क्रियाकलाप गरेर तपाईले आफ्नो मोबाइल फोन माग्दाखेरि त्यो व्यक्तिले तपाईको मोबाइलमा जति पनि एपहरुलाई ओपन गरेर चलाएको छ ती सबै एपलाई चाहिँ यहाँनिर रिसेन्ट एपबाट क्लोज गरेर हटाइदियो भने त्यो अवस्थामा चाहिँ तपाईले पत्ता लगाउन सक्नुहुन्न कि तपाईको साथीभाइले तपाईको मोबाइल फोन मागेर चलाउँदा कुन एपहरुलाई ओपन गरेर के कुराहरूलाई चेक गरेको छ भन्ने कुरा तर तपाईले यहाँबाट एकदमै सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईले यहाँनिर के गर्नुस् भन्दाखेरि तपाईले चाहिँ यहाँनिर एकचोटि ब्याक गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि आउनु भयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ माई एक्टिभिटी भनेर चाहिँ तपाईले चाहिँ यहाँनिर एकचोटि टच गर्नुपर्ने हुन्छ म चाहिँ एकचोटि टच गर्छु टच गरे र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एकैछिनसम्म वेट गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको मोबाइलमा एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्दै आउनु भयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको साथीभाइले तपाईको मोबाइल फोन मागेर चलाउँदा के कुराहरूलाई चेक गरेका छन् अथवा के कुराहरूलाई हेरेका छन् ती सबै कुराहरू यहाँनिर देखाउनेछ जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ मेरो मोबाइलमा जति पनि एक्टिभिटीलाई गरेको छु ती सबै कुराहरू यहाँनिर देखाइरहेको छ यसको अर्थ के हो भन्दाखेरि तपाईको साथीभाइले अथवा अरु व्यक्तिहरूले तपाईको मोबाइल फोन मागेर चलाउँदा इन्टरनेटसँग सम्बन्धित के कुराहरूलाई चेक गरेका छन् ती सबै कुराहरू यहाँनिर देखाउनेछ साथै यो रहेको थियो तपाईको मोबाइल फोन भित्र लुकेर बसेको यो गुगल सेटिङ भित्र रहेको चारवटा गुप्त सेटिङहरू जसको बारेमा मैले तपाईहरुलाई डिटेलमा बताइसकेको छु यदि साथै तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुस् साथै फेरि अर्को भेटौँला।